गरिकन हामी सबैको आस्थाका धरोहर प्रत्येक नेपालीलाई एक हुनुपर्छ, वैदिक सनातनीहरू एक हुनुपर्छ, हाम्रो हिन्दू देश हिन्दू राष्ट्रलाई जोगाउनु पर्छ, वैदिक सनातन धर्मलाई सधैँभरि सशक्त बनाउनु पर्छ भन्ने अभियानका साथ हामीलाई कर्ममा अगाडि बढ्न प्रेरणा जगाउने परम पूज्य हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय गुरुदेवलाई मायाको चिन्हसहित पहिला सम्मान गरिन्छ, सम्मानपछि गुरुदेवको मुखारविन्दबाट हामी अमृत रूपी बाणी श्रवण गर्नेछौँ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दै पहिला मायाको चिन्हसहित सम्मान, त्यसपछि उहाँको मुखारविन्दबाट हामी अमृत वचन श्रवण गर्नेछौँ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव, श्यावर रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, बागमती माताको, गुहेश्वरी माताको। बोले श्री आनंद कंद भगवान के, सत्य सनातन धर्म के। वसुदेव सुतं देवं कंसचाणोरमर्दनम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम् अचतोर्वदनो ब्रह्मा द्विबाहोरपरो हरे अभाललोचना शंभो भगवान बादरायण गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। बोले श्री गोविंद भगवान की। अवन सादरणीय सज्जनहरु, भगवान भोलेनाथ जी को शरण कमल में आसीन भएर भगवदीय गुणानुवाद को रसास्वादन में अवगाहन करना को लागि तत्पर हुनुभएका जिज्ञासु पिपासु तितिक्षु यस्ता महानुभावहरुको सबैको हृदय कमलमा निवास गर्नुहुने भगवान भोलेनाथ जीको श्री चरण कमल वन्दना गर्दछु। साथै व्यासासनमा आसीन हुनुहुने पूज्य माताश्री कलाकार बन्धुहरु, मञ्चमा आसीन हुनुहुने गुरुवर्गहरु, विशिष्ट महानुभावहरु र जजसले पनि यो कार्यक्रमलाई निन्दात्मक वा प्रशंसात्मक उभयात्मक वृत्तिद्वारा
प्रेरित गरिरहनु भएको छ उहाँहरु सबैलाई पनि नमन गर्दछु र यो कार्यक्रम कोटी होम को संकल्पकर्ता आदरणीय विजय मूर्ति ज्यूलाई पनि यहाँ को हृदय में रहकर चेतन तत्वले अझै प्रकाश ल्याओस् लोक कल्याण गरोस् शुभकामना दिदै आउनुस् थोरै हरिनाम संकीर्तन को साथ में अनि केही प्रसंगहरू यहाँहरुलाई निवेदन गर्नु नै पर्ने भएको हुनाले सकेसम्म धेरै समय नलिकन र थोरैमा गागरमा सागर भरे जस्तै यहाँहरुलाई निवेदन गर्ने म अनुमति चाहदै आउनुस् अगाडि बढाउँदछु। गोविन्द भगवान की जय। प्रभु बिना दया गर्ने अरको को छ र हो। प्रभु बिना दया गर्ने अरको को छ र भक्तवत्सल। प्रभु बिना दया गर्ने अरको को छ र भक्तवत्सल। प्रभु बिना दया गर्ने बिना दया गर्ने अरको को छ र हो। प्रभु बिना दया गर्ने अरको को छ र भक्तवत्सल। प्रभु बिना दया गर्ने अरको को छ र भक्तवत्सल। प्रभु बिना दया गर्ने अरको को छ र। प्रभु बिना दया गर्ने अरको को छ र भक्तवत्सल। प्रभु बिना दया गर्ने अरको को छ र। संसार दया गर्ने अरको को छ र भक्त।
प्रभु बिना दया गर्ने अर्को को छरा प्रभु बिना दया गर्ने अर्को को छरा सच्चिदानंद भगवान की जय त्वं भावयोग परिभावितरित सरोज आसे श्रुते चित पथो ननु नाथ पुंसां यद्यद्यातौरुगाय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय परात्पर अखिलेश्वर पूर्ण परब्रह्म परमात्मा को असीम अनुकंपा द्वारा आज यो महीना दिन भरी चली रहे को कोटी होम को यो परम पवित्र अवसर में उपस्थित होने भएका समस्त भक्त सज्जन को हृदय कमल में निवास गर्नु हुने परमात्माला प्रणाम गर्दै आउनुस आदरणीय सज्जनहरु सबै गुरुजनहरुले हजुरहरुलाई कथा नै श्रवण गराइरहनु भएको छ त्यो राम कथा होस् शिव कथा होस् चाहे भगवान का अन्य विभूति का कथा होस् चाहे श्रीमद् भागवत का कथा होस् तर कथा किन सुन्ने त कथा त कतै कथा माने केन प्रकारेण इति कथा कस्तो प्रकारले त्यसको वर्णन गरिएको छ केन प्रकारेण इति कथा कस्तो प्रकारले यसलाई वर्णन गरिएको छ भन्ने विषय हो र किन वर्णन गरिन्छ केन प्रकारेण कथम प्रकारेण कुन प्रकारले यसको वर्णन हुन्छ र यसको उद्देश्यतापूर्वक विधेयता के हो यो बारेमा बुझ्नु एकदम जरुरी छ हामी कथा सुन्छौ मलाई पनि कथा गुरुजनहरूले भनिरहनु हुन्छ कथा सुन्नु कथा सुन्नु कथा सुन्नु कथा किन सुन्ने त भन्दा हृदयको व्यथालाई मेटाउनको लागि नै कथा सुन्नियो कथा श्रवण गरेर यदि हृदयको व्यथा मेटिदैन र हृदयको व्यथा बढ्दछ भनेदेखि त्यो कथा कथा होइन त्यो व्यथा हो व्यथालाई सुनेपछि व्यथा नै बढ्छ तर कथालाई सुनेपछि व्यथा घट्छ त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू हामीले भगवत कथालाई सुन्ने अनि कथा त दुनियाँमा अरूको पनि त हुन्छ नि त अरूको पनि हुन्छ हाम्रै छर छिमेकी दाजुभाइ दिदी बहिनी आमा बुवा नाता गोताई सबैका कथै कथा हुन् यिनीहरूको कथा सुन्दा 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 कति सुन्नु त्यही सुन्दा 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 हैरान भएर नै सायद राजा परीक्षितजीले सोध्नुभयो यत्रो तव्यम अथो जप्यम यत्कर्तव्यम नृवि प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यत् वा विपर्ययम् उहाँले स्पष्ट रूपले सोध्नुभयो मैले सुन्ने योग्य के हो भन्ने योग्य के हो स्मरण गर्ने योग्य के हो गर्ने योग्य के हो यी आदि कुराहरू उहाँले जुन श्रव सोध्नुभयो सुखदेवजीलाई प्रसङ्ग अर्को छ त्यहाँ मेरो प्रसङ्ग भनेको कथा किन सुन्ने त कथा सुन्दा के हो यो श्रीमद् भागवत होस् चाहे शिवपुराण होस् विष्णु पुराण होस् अथवा अन्य स्कन्द पुराण होस् जुनसुकै पुराण होस् आदरणीय सज्जनहरू यो पुराणहरू श्रवण गर्दाखेरि एउटा कुराको फाइदा हुन्छ कि यो कुराको अलिकति चिन्तन भएन भने त्यो कथा सुनेको व्यक्तिको हृदयमा जुन एउटा व्यथा घट्नुपर्ने घट्दैन बढेर जान्छ कथा श्रवण गर्ने बेलामा जहिले पनि शान्त चित्त भएरै सुन्नु पर्दछ जस्तो प्रकारले अब मैले एक गिलास पानी लिएँ मैले त्यो पानीलाई चाहिँ ठाडो घाँटी लाएर पिउन भनेर सुरु गरेँ यसो ठाडो घाँटी लाएर पिउन सुरु गरेको कसैले मेरो हातलाई हल्लाइदियो वा कसैले मेरो टाउकोलाई हल्लाइदियो पछाडिबाट भने त्यो पानीले मलाई तृप्ति दिँदैन अतृप्ति दिन्छ असन्तुष्टि दिन्छ रिस दिन्छ द्वेष दिन्छ यद्यपि त्यो पानी पिउनाले हामीलाई हुन्थ्यो के त भने पानी पिउनको कारणले गर्दा हृदयमा रहेको जुन प्यास हो त्यो प्यास मेटिन्थ्यो तर त्यही पानीले अब मलाई नाकमा छिर्यो पानी लुगामा भिज्यो पानी भुइँमा खस्यो पानी अब मलाई जलन भयो रिस भयो राग भयो द्वेष भयो त जुन पानीले हामीलाई तृप्ति दिनुपर्ने त्यो अशान्त अवस्थामा जसरी त्यसले अतृप्ति दिन्छ हो त्यस्तै प्रकारले भगवान्को कथा कति सुन्नु हो कति सुन्नु
तुलसीदास जी रामायण में भन्नुहुन्छ, राम कथा जे सुनत अघाही रस विशेष जानातिन नाही। मैले पनि यसलाई विचार गरिरहेको थिएँ, वास्तवमा के भनेको, राम कथा अघाही रस विशेष जानातिन नाही। भगवान को कथा श्रवण गरेर पनि, भगवान को श्रवण कथा गरेर जो जति सुने मैले कति सुने मैले भन्छ भने त्यसले रस जान्दैन रे। वो आदरणीय सज्जनहरु, भगवान को कथालाई श्रवण गर्ने बेलामा शान्त चित्त भएर यदि श्रवण गर्यो भने त्यो कथाले असर गर्छ गर्छ। नगर्नी भएको भए देखि ऋषिहरूले कथा सुन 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 भन्दैन थे। भगवानले पनि मद्गुण श्रुति मात्रेण मयि सर्वम गहसै मनोगतिरविच्छिन्न यथा गंगाम भसौ मुदौ भनेर भगवानले भन्नुहुन्न थियो। यसको मतलब के हो भनेदेखि, कथा श्रवण गर्दाखेरि आदरणीय सज्जनहरू शान्त चित्तले श्रवण गर्दाखेरि हामीलाई ठुलो फाइदा के हुन्छ। गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गोविंद जय जय गोपाल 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 जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय बोलो गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय बोलो गोविंद जय जय गोपाल जय जय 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 राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय बोलो राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद गोविंद जय जय भक्तवत्सल भगवान के जय। मैले यहाँहरूलाई निवेदन गर्दै थिएँ आदरणीय सज्जनहरू, कथा श्रवण गर्ने भनेको एकदम ध्यानले हो, दत्त चित्त भएर हो। कथाको रसमा अवगहन हाम्रा व्यासजीहरूले गर्दै आउनुभएको छ। तस्मात् कारणात् कथा श्रवण गर्ने र ध्यान, कथा श्रवण गर्नु पनि एक प्रकारको ध्यान नै हो। कथा श्रवणले पनि एकाकार वृत्ति हुन्छ र ध्यानले पनि एकाकार वृत्ति हुन्छ। एकाकी गराउनु नै मुख्य उद्देश्य हो। एकाकार वृत्ति भएपछि बल्ल सत्यम परम धीमहीतिर व्यक्ति अग्रसर हुन सक्दछ। त्यसै कारणले गर्दा अन्य पुराण भन्दा पनि श्रीमद् भागवतलाई श्रेष्ठ किन भनिएको त भनेदेखि, एकाकार वृत्ति गराउनको लागि श्रीमद् भागवत पिबत भागवतम रसमालयम निमुहुरो रसिका भुवि भावुका यो वर्णन गरिएको छ आदरणीय भक्त सज्जन महानुभावहरू। अनि जब एकाकार वृत्ति हुन्छ त्यसबाट फाइदा के हुन्छ त भन्दा, तृतीय स्कन्द नवम अध्याय ब्रह्माजी के भन्नुहुन्छ, त्वं भाव योग परिभावितरे सरोज आसे श्रुते चित पथो ननु नाथ पुंसाम यद्यद्धियात उरुगाय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय। जब जीवनमा एकाकार वृत्ति हुन्छ, एकाकार वृत्ति भइसकेपछि
उसको हृदय में जो वृत्ति को प्रति प्रगाढ़ता ध्यान को प्रति प्रगाढ़ता भगवान लाई उसले जस्तो रूप में हेर्न चाहन्छ त्वम भाव योग परिभावित हृत सरोज आसे श्रुते चित पथो ननुनाथ पुंसाम कान द्वारा सुनेर जब उसको एकाकार वृत्ति जब हुन्छ अनि यद्यत धियात उरुगाय विभावयन्ति तत्तत बपु प्रणयसे सदनुग्रहाय जुन जुन भगवान को गुणानुवादले जस्तो खालको वृत्ति उसको हृदयमा प्रकट हुँदै जान्छ भगवानले पनि त्यही त्यही स्वरूप नै धारण गरेर उसलाई दर्शन दिनुहुन्छ भन्ने यो भागवतको एउटा श्लोकको मैले थोरै चर्चा यहाँहरूलाई मैले निवेदन गरेँ। मेरो काम या कथा व्यासमा बसेर धेरै प्रवचन गर्नु पक्कै होइन, उहाँ हुनुहुन्छ उहाँको मर्यादा हामीले राखिदिनु पर्दछ। आज केही सन्देश हजुरहरूलाई दिनुपर्दछ भनेर मैले मङ्गलाचरणमा यो कुरा यहाँहरूलाई निवेदन गरेँ। आदरणीय सज्जनहरू, काम गर्दै अब म अर्को प्रसङ्गतिर जान्छु। काम गर्दै जाँदामा कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन, सबै कुरा जुन दिन मिल्छ त्यसको भोलिपल्ट जाने बेला भइहाल्छ। त्यस कारणले गर्दा मिलेन भनेर चुप लाएर बसेर पनि भएन। कसैलाई भगवान्को भजन गर न, ए ध्यान गर, साधना गर, धन कमाऊ भनेर सिकाउनु पर्दैन, व्यक्तिको प्रवृत्ति हुन्छ। तैँले भात खा भनेर भन्नु पर्दैन, व्यक्तिको प्रवृत्ति हुन्छ। तैँले चकचक नगर भन्नु पर्दैन, व्यक्तिको प्रवृत्ति हुन्छ। त डुल्ल नजा भन्नु पर्दैन, व्यक्तिको प्रवृत्ति हुन्छ। तर भगवान्को भजन गर्नमा जीवको प्रवृत्ति पटक्कै छैन। त्यस कारणले गर्दा ऋषि महर्षि सन्त महात्मा गुरुजन व्यासजीहरूले बार बार भन्नुहुन्छ भगवानको भजन गर। यति मात्रै होइन, भगवान् पनि भन्नुहुन्छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मासु छ। म तिमीलाई मोक्ष दिन्छु, शोकबाट मोक्ष दिन्छु तिमी आऊ भनेर भन्नुहुन्छ। त्यसै कारणले गर्दा भगवान्को भजनमा हाम्रो स्वाभाविक प्रवृत्ति छैन। कहिलेकाहीँ हामी भगवान्को भजन गरौँ, जाउँ कोटियोममा त्यत्रो विशाल यज्ञ लागिरहेको छ, यसो दर्शन गर्न जाउँ न त भन्दा कतिलाई त उनीहरूको हृदयको अहमले दिँदैन। त्यहाँ गयो भने जातै जान्छ भनेर कसै कसैलाई त्यसले दिँदैन। मैले अतिशयोक्ति प्रशंसा गरिरहे होइन आदरणीय सज्जनहरू। कतिपयलाई त यहाँ आयो भनेदेखि मानव उनीहरूको विद्वत्ता नै सिद्धिन्छ। मा ल ठिक छ बाबा, मञ्चमा आएर आसन ग्रहण गरेन, के आसनै ग्रहण गर्नुपर्छ भने के जरुरी छ? तर भगवतीय कथाको रसास्वादानुभूति गर्नको लागि, यसो हेर्नको लागि, दर्शन पाउनको लागि आउँदैमा केही बिग्रिनेवाला छैन। कोही कोही व्यक्तिहरू फेरि यहाँ कुन तरिकाले आइरहेका हुन्छन् भनेदेखि सबै अलग अलग प्रकारका स्वभाव भएका व्यक्तिहरू छन्। यहाँ कताबाट कमजोरी भेट्छु अनि त्यहाँबाट बम पड्काइदिन्छु भन्ने हिसाबले कसैको सोच त्यो भएर आएको देखिन्छ। कहाँबाट कमजोरी भेट्छु भनेर मौका मिलेको भएदेखि सिध्याइ सक्थे होलान्, तर मौका चान्स नमिले मात्रै हो त आदरणीय भक्त सज्जनहरू। त्यसै कारणले गर्दा यहाँ विभिन्न स्वभाव भएका व्यक्तिहरू आउँदछन्। मलाई एउटा कथा प्रसङ्ग के याद आउँदछ भनेदेखि, मलाई एउटा कथा प्रसङ्ग के याद आउँदछ भने भगवान् भोलेनाथजी र पार्वतीजी, मैले सानैमा सुनेको थिएँ वृन्दावनतिर बस्दैखेरि, भगवान् भोलेनाथजी र पार्वतीजी एकचोटि चाहिँ के भन्नुभएछ भने, पार्वती पार्वती धेरै बसियो यता कैलाशतिर, यसो जाउँ न त, यसो घुमघाम गरेर आउनु पऱ्यो, बनारसतिर जाउँ न त भनेर, ल ठिक छ नि त जाउँ नि त, एक्लै जाने कि मलाई पनि लाने, जाउँ तिमी पनि जाउँ म पनि जान्छु, गणेशलाई पनि लिएर जाउँ अनि साथसाथै हाम्रो वाहन नन्दीलाई पनि लिएर जाउँ। हुन्छ प्रभु जाउँ न त भनेर यसो अगाडि बढ्दै गर्नुभएको थियो। कडा तल झर्दै जानुभयो। तपाईँहरूलाई पनि काम आउँछ आदरणीय सज्जनहरू, जुन जुन बेला तपाईँ अरूको आलोचनालाई खेप्न सक्नुहुन्न त्यो बेलामा यो कथाले तपाईँलाई काम गर्छ। त्यो हुनाले यसो दिमागमा सेट गरेर राखिरहनु होला। अनि त्यहाँबाट तल झर्दै हुनुहुन्थ्यो, झर्दै गरेको पैदल हिँडिरहनु भएको थियो। दुई चारजना व्यक्तिहरू चट्ट बाटामा भेटिए। अनि दुई चारजना भेटिने बित्तिकै उनीहरूले शङ्कर भगवान्लाई प्रणाम गरे, भोलेनाथजी राम राम। भगवान्ले भन्नुभयो राम राम भैया। अनि भोलेनाथजी कता टाढैको यात्रा, यसो बनारसतिर जाउँ भनेको, कैलाशको चिसो मात्र किन, तराईको अलिकति गर्मी पनि खाउँ न त। ल ठिकै छ प्रभु, धेरै राम्रो शोभायात्रा भनेर उनीहरू अगाडि बढे। भगवान् शङ्करजी अगाडि बढ्नुभयो, अलिकति पर मात्रै पुग्नु भएको थियो। ती चारजनाले कुरा काट्न थाले, हेर देख्यौ यो शङ्कर पार्वतीको त बुद्धि बिल्कुलै छैन, किन आफ्नो त्यति सानो छोरो त्यो गणेशलाई लुखुर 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 हिँडाएर, अनि त्यो वाहन छैन नन्दी,
त्यसलाई चाहिँ के डोर्याएर हिँडिरहेको हिँड्नै नजाना जस्तो, कमसे कम आफू पैदल हिँडे पनि त्यो नन्दी माथि त गणेशलाई त चढाउनु पर्थ्यो नि, उसको खुट्टा दुख्दैन। यो कुरा भगवान् भोलेनाथजीले चट्ट सुन्नुभयो। अनि सुनेपछि पार्वतीजीलाई भन्नुभयो, पार्वती हजुर सुन्यौ कुरा, सुन्न त मजाले सुने हो त, उनीहरूले ठिकै त भन्यो नि, हामी आमा बुवा पो हिँड्ने बानी परेछ, त्यो छोरालाई लुरु लुरु हिँडाएर त भएन नि त, ल त्यसैदेखि चट्टसँग नन्दीमाथि राख भनेर नन्दीमाथि सवार गर्नुभयो। सवार गरेर अब डोर्यारो लिएर हिँड्दै गरेको, अलिकति अगाडि पुगेपछि दुई चारजना फेरि भेटिए, अनि फेरि राम राम गरे, अनि टाढेको यात्रा भोलेनाथजीले भन्नुभयो बनारसतिर जान लागेको। अलिकति उनीहरू अगाडि बढिसकेपछि फेरि कुरा काट्न थाले, अनि के भन्छन्, हेर हेर शङ्कर र पार्वतीको वास्तवमा बुद्धि नै छैन, संसारमा उनका मात्रै छोरा रहेछ र अर्काका त छोरै रहन्छन् जस्तो, त्यही पनि हात्ती टाउको भएको त्यो छोरालाई चाहिँ नन्दीमाथि चढाएर अनि के देखाउँदै हिँडेको, त्यो श्रीमती बिचारी बनारससम्म पैदल हिँड्छ त, उसलाई पनि त नन्दीमाथि चढाएको भए हुन्थ्यो नि त भनेर प्याच्च बोलिहाले। भगवान् शङ्करले सुनिहाल्नुभयो, पार्वती तिमीले सुन्यौ, मैले सुने, हो त मलाई पनि गोडा दुखिरहेको थियो, लौ तिमी चाहिँ पनि चढ न त नन्दीमाथि। नन्दीमाथि गणेश र पार्वतीलाई राखेर अलिकति अगाडि बढ्नुभयो। जसो नै अलि अगाडि बढ्दै गरेपछि फेरि दुई चारजना भेट भए, दुई चारजनाले भने पार्वती अनि दुई चारजनाले शङ्कर भगवान्लाई भने, प्रभु राम राम आनन्दै एकदम कुशल मङ्गल नै छु, अनि बनारसतिर जान लागेको, ल प्रभु शुभयात्रा। अलिकति उनीहरू अगाडि पुगेपछि फेरि कुरा काट्न थाले, हेर त म संसारमा छोरा र श्रीमतीलाई यति माया गर्छु भनेर श्रीमतीको ज्वरो गुलाम भा जस्तै गरेर ऊ चढाएर हिँडिरहेको छ, अलिकति लाज सङ्कोच पनि छैन, आफू चाहिँ के डोर्याएर हिँडेको, आफू चाहिँ चढ्न सकिँदैन थियो भनेर फेरि गाली गरे। शङ्कर भगवान्ले सोच्नुभयो विवाह के गरिरहनु, आफू पनि चढ्नु पऱ्यो भनेर नन्दीमाथि चढ्नुभयो। तिनैजना जब अलि अगाडि बढ्दै हुनुहुन्थ्यो, फेरि चारजना भेट भयो। भेट भएपछि फेरि शङ्करजीलाई सोधे उनीहरूले, महाराज शुभयात्रा टाढै हिँड्दै हुनुहुन्छ, म त बनारस। अनि फेरि तिनीहरू कुरा काट्छन्, हेर त एउटा बुढो साँढेमाथि भए भरका परिवार नै ढाडमा चढेर हिँडेका छन्, यस्ता पनि आशुतोष र दयालु हुनसक्छ, यिनको हृदयमा दयाको त भाँडो नै छैन भनेर फेरि आलोचना गर्न लागे। देवी पार्वतीलाई भोलेनाथजीले भन्नुभयो, कथा अलि लामो छ तैपनि सारांश समेत थियो, देवी पार्वतीजीलाई भोलेनाथजीले भन्नुभयो, देख्यौ त पार्वती यो संसार हो, तपाईँले राम तिमीले राम्रो काम गरे पनि आलोचना नै हुन्छ, यो संसार हो नराम्रो कर्म गरे पनि आलोचना भएरै छोड्दछ, त्यस कारणले गर्दा कसैले आलोचना गर्यो भनेर जसले आफ्नो गोडा डगमगाउँदछ हिम्मत हार्दछ त्यसले गरी खाँदैन, त्यो हारेरै जिन्दगी बित्दछ, त्यसलाई आर्यघाटलाई स्वागत गर्नु सिवाय विकल्प नै छैन। त्यही हुनाले हजुरहरूको जिन्दगीमा यस्ता खालका कुराहरू आए भने पिर नमान्नु, यो कुछ तो लोग कहेंगे लोगों का काम है कहना, यो त संसार हो केही न केही त भनिहाल्छ नि, जति सुकै तपाईँले राम्रो मेकअप गरेर गए पनि हेर न अनुहार राम्रो थिएन क्यारे, अनि पो किरिम पोते राखी भन्न बाँकी राख्दै, त्यो उनीहरूले जब अरूले आलोचना नै गर्छन् भनेदेखि त्यसको पछाडि लागेर आफ्नो समयलाई भ्रष्ट उमेरलाई व्यर्थ गराउनु हुँदैन, आफ्नो गन्तव्यमा पुग्नु पर्दछ भन्ने एउटा सन्देश यहाँहरूको लागि। गोविन्द भगवान् कि। अब दोस्रो कुरा के भने, हामीले जहिले पनि के गर्छौँ भनेदेखि हामीले एउटा दृष्टिकोण राखेर हिँडिरहेको हुन्छौँ, हामीले जस्तो दृष्टिकोण राखेका छौँ त्यही दृष्टिकोण अरूले राख्छन् भन्ने छैन। केही आलोचित पत्रकारहरू छन्, केही आलोचित मिडियाकर्मीहरू पनि होलान्, केही आलोचना गर्नेवाला व्यक्ति पनि होलान्, म यहाँ आज मञ्चमा आएर मैले यज्ञको प्रशंसा गरेको व्यक्ति विशेषको होइन, त्यसै कारणले गर्दा कोही कोही व्यक्तिहरूले आलोचना गर्लान्। अब आलोचना गर्नेवालाको दृष्टिकोणबाट हेरियो भने त्यसको आलोचना पनि ठिक हो, अनि प्रशंसा गर्नेवालाको दृष्टिकोणबाट हेरियो भने प्रशंसा गर्नेवालाको दृष्टिकोणबाट त्यो पनि ठिक हो। एउटा के भएछ भने, एउटा व्यक्तिले गधा लिएर हिँड्दै थियो, त्यो गधामाथि त्यो चढेछ कि, एउटा व्यक्तिले गधामाथि चढेछ, एउटा व्यक्ति गधामाथि चढेछ, तर गधामाथि चढ्दा चढेर यात्रा गरिरहँदाखेरि कसरी चढेछ त भने, गधाको मुख जता हो त्यतैतिर आफू फर्केर चढ्नु पर्ने, त्यसो नगरिकन उसले चाहिँ गधाको पुच्छरतिर मुख राखेर चढेर हिँडेछ। यसो गरेर हिँडेको देखेपछि दुई चारजना मान्छेले भने, है के गरेर चढेको मूर्ख,
कम से कम गधा में यात्रा करी रहता खरी सीधा भर तो हिड़ू नहीं सुल्टो भर तो चढ़ उसे क्या गजब को जवाब दियो भने तिमीले ठीक भन्यो तिमीले गधा को दृष्टिकोण बाट यदि मलाई हेरिरहेको छौ भने देखि चाहिँ म उल्टो नै बसेर हिँडेको हो तर मेरो दृष्टिकोण बाट हेरेर तिमीले हेर्छौ भने देखि म सिधै बसेर हिँडेको छु त्यसकारणले गर्दा आदरणीय सज्जनहरु बुझ्नुभयो या बुझ्नुभएन दृष्टिकोण ठीक भयो भने देखि आफ्नो दृष्टिकोण कस्तो छ त्यसमाथि भर पर्दछ त्यसकारण अरूले के भन्छ त्यसलाई चिन्ता लिनुपर्ने आवश्यकता नै छैन भक्तवत्सल भगवान कि जय अब मैले भन्नै पर्ने कुराको विषयमा अलिकति अगाडि गएँ भन्नै पर्ने विषयको कुराहरू के भनेदेखि आजकल सन्त आमा बुवाहरूलाई पनि मेरो अनुरोध छ कथा प्रसङ्ग व्यासजीहरूले सुनाइरहनु भएको छ उहाँले नै त्यसको विश्लेषणहरू अरू गर्नु होला मैले यहाँहरूलाई म हिन्दू जागरण नेपालको तर्फबाट उपस्थित भएको छु र भागवत सेवा सङ्घको तर्फबाट म उपस्थित भएको छु र मैले जीवनमा आफूले देखेको कथा प्रवचनको क्षेत्रबाट र धर्म परिवर्तन विरुद्धको इस्युमा आक्रामक रूपले काम गर्दै गर्दा धेरै ठाउँमा मैले देखेको छु आदरणीय सज्जनहरू आज आमा बुवालाई बडो हेला भइरहेछ परिवारमा एकदम हेला भइरहेछ आमा बुवाको प्रति यो गल्ती कसको होला त भन्दा सन्तानको गल्ती र शिक्षाको गल्ती त छँदैछ आमा बुवाको पनि गल्ती छ आमा बुवा पनि अलिकति सुध्रिदिनु पर्यो हामीले सन्तान जन्माउने हो पैसा छाप्ने मसिन जन्माउने होइन त्यो हुनाले यो मनमा हजुरहरूले राख्नु होला हामीले आज सन्तान जन्मन छोड्यौँ आज पैसा छाप्ने मसिन पैसा छाप्ने मसिनको अर्थ दुई चार क्लास पढ्यो प्लस टू गऱ्यो अनि अमेरिका युके क्यानाडा जापान कता कता पठायो त्यसले पैसा छापेर ल्याउँछ भनेर चाहिँ हामीले पैसामुखी बनायौँ यो पैसामुखी बनाउँदा के भयो भनेदेखि त्यो मसिन भइदियो सन्तान अनि मसिन जब सन्तान हुन्छ मसिनमा कुनै दया करुणाको भावनै हुँदैन आमा बुवाप्रति दया करुणा स्नेहको कुनै भावना हुँदैन त्यसकारणले गर्दा सन्तानलाई सन्तान बनाऊ पैसा छाप्ने मसिन होइन वास्तवमै भन्नु भनेदेखि धेरै धन भएर मान्छे सुखी हुने पनि होइन धन नभएर मान्छे दुखी हुने पनि होइन महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यू भन्नुहुन्छ के भन्नुहुन्छ हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले आदरणीय सज्जनहरू छैन भात पकाउन चामल छैन पकाउन दाल छैन नेपाल हो सिस्नु पनि विष्णुको स्वरूप हो सिस्नु पनि विष्णुको स्वरूप हो यहाँका घाँस पातहरू पकाएर खायो भने पनि भात खाने मान्छेहरू चाँडै आएर घाट जालान् घाँस पातहरूलाई पकाएर खाने मान्छे दीर्घजीवी भएकै इतिहास यो नेपालकै हो त्यसकारणले गर्दाखेरि यहाँ कहिलेकाहीँ राजनीतिक उथलपुथल हुन्छ कहिले दक्षिणतिरकाले वा नाकाबन्दी गरिदिन्छन् भोक भोकै मरुन् भनेर यो राजनीति यतिसम्मको निष्ठुर हुन्छ नेतासँग कुरो मिल्दैन जनतालाई मार्न तयार हुन्छन् त्यसै हुनाले आदरणीय सज्जनहरू धन भएर सुखी होइन धन नभएर दुखी होइन दुःख र सुख भनेको आफ्नो परिवारमा यदि समझदारीता छ भनेदेखि बस पुग्छ के अरू केही पनि चाहिँदैन परिवारमा यदि समझदारीता बना छैन श्रीमानलाई श्रीमतीले गरिन भनेर काम गरिन भनेर पिर श्रीमतीलाई श्रीमानले गरिन भनेर टेन्सन यस्ता जब टेन्सनै टेन्सन जब घरमा हुन्छ र अत्यधिक इच्छा हुन्छ अनि त्यस पछाडि मात्रै असमझदारी र अनि दुःखका दिनहरू सुरु हुन्छन् घरमा समझदारी छ भनेदेखि के पनि फरक पर्दैन जिन्दगी सहजै चल्छ मान्छे जति इच्छा बढी गर्दछ मान्छे दुःखी त्यति नै हुन्छ इच्छा जति बढी दुःख त्यति नै बढी हुन्छ यो कुरा यहाँहरूलाई मैले निवेदन गरेँ त्यही हुनाले आज सन्तानहरूले आमा बुवाले
आमाबुवा हरुलाई संतान हरुले नहेर्नु को कारण पनि हामीले संतानलाई सिकाएका छन्। म कतिपयको घरमा पुग्छु, संतानहरुले आएर नमस्कार नारायण पनि भन्दैनन्, राधे श्याम अह के पनि छैन, मुखैमा बिहान कसै कसैको वहाँ गुड मर्निङ झुन्डिया हुन्छ, गुड आफ्टरनुन गुड नाइट झुन्डिया हुन्छ। ए बाबा, बिहान बिहान उठेर भगवान्को पवित्र नाम लिनु, हामी अमेरिकाको गुलाम हौ भनेर किन भन्नु भने, हामी अमेरिकाको गुलाम हौ भनेर किन भन्नु, जरुरी नै छैन। हामीले राम राम भनौँ अथवा नमस्कारै भनौँ, भगवान्को नाम लिँदा कसैलाई त बहुत बोर फिल हुन्छ, त्यस्तो नै छ भने नमस्ते भनौँ, नमस्कार भनौँ, गएर ढोगिदिउँ बाबा। तर त्यति नगरेर बिहानै अङ्ग्रेजीबाट सुरु, सुत्ने बेलामा अङ्ग्रेजीबाट सुरु, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ र के खाएर हिन्दू राष्ट्र हुन्छ, यस्तो तरिकाले केही हुनेवाला छैन। त्यो हुनाले पहिला आफ्नो बोली पनि सुधार्नु पऱ्यो, बोलीमा पवित्रता पनि आउनु पऱ्यो। आदरणीय सज्जनहरू, सन्तानहरूलाई उचित शिक्षा दिनु, उचित संस्कार दिनुपर्दछ, यसको लागि हामी तत्पर हुनु जरुरी छ। आमा बुवाको प्रति स्नेह, आजकल वृद्धाश्रमहरू पर्याप्त खुल्न लागिरहेका छन्, धेरै आमा बुवाहरू रोएको देखिरहेको छु, धेरै धन कमाउन विदेशमा गइरहनु परेन, केही समय कमाएर आएर आफ्नै देशमा बसेर आफ्नै आमा बुवाको सेवा गर्नु सबैभन्दा राम्रो कुरा हो। आजकल गाउँमा मलामी पाइँदैन बाबा, त्यो स्थिति आइसक्यो, त्यो स्थिति आइसक्यो। यो कुरालाई यहाँहरू सबैले मनन गर्नुहुनेछ, संसारभरि सुनिरहनु भएका भक्तजनहरूले यो कुरा मनन गर्नुहुनेछ। अर्को, हामीहरू यो हिन्दू राष्ट्र हुनुपर्दछ भनेर यहाँ कुरा गरिरहेका छौँ, हिन्दू राष्ट्र हुनुपर्दछ भनेर कुरा गरिरहेका छौँ। हिन्दू राष्ट्र किन? बाँस धेरै भएको बारीलाई बाँसबारी, सल्लाह धेरै भएको बारीलाई सल्लाहघारी भनिन्छ भनेदेखि हिन्दू बाहुल्य भएको देशलाई हिन्दू राष्ट्रभन्दा कुनै प्रकारको फरक पर्दैन। र अहिले हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष राष्ट्रको जुन बारेमा खुब चर्चा भइरहेछ, मैले नेताहरूको बिचमा गएर पनि बोलेको छु, यहाँ पनि मञ्चासीन गुरुवर्गहरूले नेताजीहरू आएको बेला सोध्नु होला, धर्मनिरपेक्ष त सरकारले भन्यो, निरपेक्ष माने व्यवस्था गर्नु, तर धर्मको परिभाषा सरकारले गरेन, धर्मको परिभाषा सरकारले गर्न सक्ने हिम्मतै गरेन, त्यस कारणले गर्दा समस्या के आयो त भने, यहाँ धर्मको नाम गरेर पन्थहरू आए। धर्म र पन्थ फरक हुन्छ आदरणीय भक्त सज्जनहरू, यसको व्याख्या धेरै लामो हुनेछ, त्यो हुनाले मैले लामो गरिनँ। धर्म र पन्थ छुट्टै कुरा हो, रिलिजन माने धर्म हुँदै होइन, धर्म धर्म नै हो, टिचर माने गुरु हुँदै होइन, गुरु गुरु नै हो, टिचर प्रेम ममता दया करुणा को जसलाई मापन गर्न सक्दैन, माग माने धातुबाट आङ उपसर्गपूर्वक माग माने धातुबाट आमा शब्द निष्पन्न हुन्छ। त आदरणीय सज्जनहरू, आमा माने के हो? जसको माया स्नेह दया करुणा सद्भाव प्रेम को कहिले पनि मापन नै गर्न सक्दिन, मेरी आमाले कति माया गरी त एक किलो दुई किलो भन्दै सकिँदैन, त्यसलाई आमा भनिन्छ। मम्मी माने मुर्दा गाड्या चिया नै हो, मैले भने होइन, त्यो डिक्सनरी पल्टाएर हेर्नु न, MUMMY मम्मी, मम्मी माने मरेको त्यो पुत्ला हुन्छ नि पुत्ला, आमा जति अहिले त आमा जति आमा नै छैनन्, आमा जति सबै मम्मी भए, पुत्ला मर्या मुर्दा। अब सन्तानलाई फेरि आमा भन्दा सिकाउन भन्दा होइन म्यामी भन्नु परेछ, अनि बिहानै उठेर सन्तानले मामी ए मरे कि पुत्ला भनेर गर्दाखेरि चाहिँ मक्क पर्छिनु, यस्तो नगर्नुहोस्। आफ्नो संस्कार र संस्कृतिलाई बिर्सिनु कहिले पनि हुँदैन। धर्म संस्कार र संस्कृतिको लागि आदरणीय भक्त सज्जनहरू, हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर हेर्दाखेरि हामीले हिन्दू राष्ट्रको लागि योगदान के गरेका छौँ? हामीले भोट त्यसैलाई दिएका छौँ जसले धर्मनिरपेक्षको वकालत गर्दछ, जसले धर्मनिरपेक्षको वकालत गर्दछ। धर्मनिरपेक्ष पनि समस्या थिएन, तर समस्या किन भयो भने धर्मनिरपेक्षताको आडमा आज रुबी भ्याली गाउँपालिकाको डाँडाको टुप्पामा लगेर जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यस्तो नेपाल क्षेत्रको त्यो डाँडाको टुप्पोमा लगेर क्रस टाँगिन्छ, कुनै नेताहरूले अह भन्न सक्दैनन्। पशुपतिनाथ पाशुपत क्षेत्र हो, यो शिवको भूमि हो, यसका चौतर्फी चर्च बन्छ, पशुपति कोषको जमिनमा चर्च बनाइन्छ, चुक्का आवाज निकाल्दैनौँ। त्यस्ता व्यक्तिहरूलाई भोट दिएर नेता बनाएपछि अनि तपाईँको गला नसेरिए कसको सेरिन्छ, कसको सेरिन्छ भन्नुहोस् त।
धर्मनिरपेक्ष समस्या थिएन, धर्मनिरपेक्ष भए के हिन्दूराष्ट्र भए के, तर कुरो के त भने धर्मनिरपेक्षताको आडमा आज गाउँ गाउँमा धर्म परिवर्तन व्यापक रूपले भएको छ। अघि अनिरुद्ध आचार्यजीले पनि आएर त्यही कुरा गरेर जानुभयो, धर्म परिवर्तन यो एकदम घातक हो। याद गर्नुहोला, तपाईँ हामी यहाँ जति आएका छौँ सनातनीहरू हौँ, तर कुनै पन्थमा लागेका व्यक्ति आउँदैन। ल मलाई लैजानुहोस् चर्चमा, म जान्छु, हल्लेलुया भनेर लगाउनुहोस् भनिदिन्छु, त्यहाँ पकाएको खा भनिदिनुहोस् खाइदिन्छु, तर कुनै इसाईका माइका लाल यो मण्डप आएर ढोगेर म भगवान्को प्रसाद खान्छु भन्न सक्ने हैसियत राख्छ? राख्दैन। अनि त्यो समानतावादी, अनि हामी चाहिँ भेदभाववादी, यस्तो अन्याय र अत्याचार, सरकार सबैलाई समानता हुनुपर्दछ भन्छ, यही हो समानता? उनीहरूले त मान्छेलाई पुरै बाइकट, त्यति मात्रै हो र चुनाव रणनीति गर्दछन्। उनीहरूले यहाँ धर्म प्रचार गरे होइन, उनीहरूले चुनावमा आफ्नो मान्छेलाई उठाएर चुनाव जितेर अनि संसदमा आफ्नो कुरा लादेर देशलाई कब्जा गराउने धार्मिक साम्राज्यवाद लदाउने रणनीति नै धर्म परिवर्तनकारीको रणनीति हो। तपाईँको मनमा राखोस्, तपाईँको मनमा रहोस्। हामी तारी बजाइरहेका छौँ, ल मलाई इमानदारपूर्वक भन्नु त, कसको घरमा चर्चको लागि घर भाडा दिनुभएको छ? हात उठाउँछ एकचोटि। यहाँ भन्यो भने त लाज भइहाल्छ नि, फेरि यहाँ टेलिभिजनमा लाइभ पनि गइरह होला। आज हामीहरू अरूले 2000 भाडा दिएर उसले 4000 दियो भाडा भनेदेखि लैजा लैजा भाडामा भनेर चर्च सञ्चालन गरिदिन्छ। ए बाबा, चर्च सञ्चालन गर्दा आपत्ति थिएन, आपत्ति यो विषयको हो, त्यो व्यक्तिले अरूको अस्तित्व स्वीकार गर्दैन त्यस कारणले गर्दा आपत्ति हो के? नभएदेखि कोही चर्चमा गएर टाउकै मुन्टै गाडेर हिँड्छ, हामीलाई के को टाउको दुखाइ? तर कुरो के त भनेदेखि आज सबै मिलेर सङ्गच्छ दम सम्पद दम सम्भव मनांसी जानता देवा भागै यथा पूर्वे सञ्जाना उपासदे, हामी सबै मिलेर हिँड्नुपर्दछ। अघि नै यहाँ हामी मानव जाति हुनुपर्दछ भनेर अनिरुद्ध आचार्यजीले भनेर जानु पर्यो, उहाँले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन मानव जात हुनुपर्दछ भनेर हामी चाहिँ सबैलाई समानताको कुरा गरिरहेछ भनेदेखि उनीहरू धर्म परिवर्तनकारीहरू चाहिँ यहाँ असमानताको खाडल व्यापक रूपमा गरेर कहिले धरानमा गौहत्याकाण्ड उचालिएको देखिन्छ, कहिले अन्य पिखण्ड पितण्डामा चाहिएको देखिन्छ, जब जब आउँछ तीज, जब जब आउँछ जन्माष्टमी, जब जब आउँछ हिन्दूहरूको चाडपर्व, त्यो त्यो बेलामा तपाईँहरूले पत्र पत्रिकामा देख्नु भएको छ अगाडि बियरको विज्ञापन आउँछ, बुद्धिमा डढेलो सल्केकाहरू। मेरो बुता चलिरहेको छैन, भगवान्को कृपा पशुपतिनाथजीको कृपा भयो भने जसले धर्मलाई खेलवाड गर्दछ त्यस्ता व्यक्तिहरू मरे भने यो आर्यघाटमा जलाउनको लागि, आर्यघाटमा जलाउने निषेध भनेर एउटा बोर्ड यहाँ टाङ्नै पर्ने भएको छ, यो बोर्ड टाङ्नै पर्ने भएको छ, प्रवेश निषेध। जिन्दगीभर धर्मको मजाक बनाएर उडाउँछ, धर्मलाई लत्याउँछ, मर्ने बेलामा चाहिँ त्यसका मुखा दागबत्ती यही आर्यघाटमा चाहिन्छ, लैजाउन कुवा भाडमा लैजाउनु, हामीलाई के मतलब परेछ, लैजाउन चिल कौवा गिद्धले, अरू त छोडिदिनुहोस्, इसाई मरे भने पनि पशुपतिको यहाँ चाहिँदो रहेछ यिनीहरूलाई, जब पशुपतिको मृगस्थली नै चाहिन्छ भने किन इसाई बन्यौ त, किन चाहियो तिनीहरूलाई, जब तिमीहरूको लास यहीँ चिया नै बनाएर गाड्नु छ भनेदेखि, अनि तिन किन चाहियो, किन जानु परेको थियो त धर्म परिवर्तन गरेर हल्लेलुया गरेर हल्लिँदै किन जानु परेको थियो? धेरै हल्लिन मन लाग्यो भाइ, यही पशुपतिमा थोरै यसो डमरु बजाएर हल्लेर हिँडे त भइहाल्थ्यो नि। त्यही हुनाले यस्ता कार्यहरू यहाँ नेपालमा भइरहेका छन्, यसको लागि जनआवाज उठ्नु जरुरी छ, र हिन्दू राष्ट्र किन चाहिन्छ भनेदेखि धर्मनिरपेक्षको आडमा नेपालको मौलिकतालाई सिद्ध्याउँदै गए आज, त्यस कारणले गर्दा नै चाहिन्छ। गोविन्द भगवान् कि त्यो हुनाले कसैले पनि लोमा भयो। अनि अर्को एउटा छ सच्चाइ केन्द्र भन्ने, यहाँ मध्येमा सच्चाइ केन्द्रमा जानेवाला को हुनुहुन्छ एकचोटि हात उठाउनु त हेरौँ त। यहाँ त भन्दै भन्दैनन्, मलाई थाहा छ अलिअलि लाज हुन्छ भनेर, कोही कोही त हेर्न होला, तर इमान्दारीपूर्वक भन्नु भनेदेखि सच्चाइ केन्द्रमा जानेवाला र चर्चमा जानेवाला व्यक्ति यहाँ त आउँदै आउँदैन, त्यो आउँदै आउँदैन, त्यसलाई त यहाँ आयो भने भत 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 बोल्छ त भुङ्ग्रामा माछोलाई हारा जस्तै हुन्छ उसलाई, त्यो आउँदै आउँदैन। सच्चाइ केन्द्र पनि यो इसाईको अर्को रूप भएको हुनाले यस्ता व्यक्तिहरूलाई पनि गाउँ समाजमा जसले पनि जग्गा जमिन भाडामा दिन्छ त्यो पनि धार्मिक अपराधी हो,
यस्ता अपराधीहरु पनि बहिष्कार योग्य नै छन्। यस्तो सच्चाई केन्द्र पनि भ्रम फैलाउने हो, सबै हिप्नोटाइज हो। तपाईको मानसिकतालाई उसले हिप्नोटाइज गरिदिन्छ, तपाईलाई एकछिन सुख हुन्छ भनेर। यो सबै चमत्कार देखाउने कोही बिमारी ठिक हुँदैन, तर सच्चाई केन्द्रको मान्छे होस् चाहे इसाई केन्द्रका चंगाई केन्द्रका मान्छे हुन्, यदि उनीहरूको प्रार्थना गरेर रोग निको हुन्छ भनेर मलाई भन्न सकुन्, म हस्पिटलका सबै मान्छेलाई गाडीमा भरेर त्यहाँ लगेर राख्न सकिनँ भने रामकृष्ण उपाध्याय नै होइन, लगेर हालिदिन्छु। दम छ, म खुला च्यालेन्ज गर्दछु। म एउटा संस्थाको नेतृत्व गरे पनि हिँडिरहेको व्यक्ति हो, एउटा रूप हो, एउटा भागवत कथाको प्रवक्ताको पनि अर्को रूप हो। म अहिले हिन्दू जागरण नेपालको प्रवक्ताको रूपमा म यहाँ कुरा गरिरहेको छु। हस्पिटलमा नलगिकन चर्चमा लगेर यदि रोग निगो हुन्छ भनेर भनेदेखि लैजाउन सबैले, गाउँ गाउँका मान्छेहरूले ज जसले रोग निको हुन्छ भन्छ आफ आफ्नो गाउँबाट बिमारी यदि बोकेर आएर चर्चमा थुपारिदिनु, यदि निको गऱ्यो भनेदेखि सिडिओ कार्यालयमा भए भनेर लाइसेन्स दिलाउनु, यहाँ जाँदा रोग निको हुन्छ भनेर, यदि हुँदैन भनेदेखि त्यसलाई त्यसको कपाला समातेर डाँडो कटाएर पठाइदिए कि पाप लाग्दैन, किनकि फटाहरूलाई गाउँमा राख्नु हुँदैन। गोविन्द भगवान् कि। कतिलाई यहाँ सुनिरहनु भएकोले लाग्यो होला यो गुरुजीले प्रवचन गरे कि भाषण गरे, म यहाँ प्रवचन गरे पनि होइन, भाषण गरे पनि होइन, भाषणमा झुटो हुन्छ त्यही हुनाले मैले झुटो बोलिरहेको छैन, प्रवचनमा गाम्भीर्यता हुन्छ त्यही हुनाले मैले प्रवचन गरिरहेको छैन। तपाईँहरू जुन भाषाले बुझ्नुहुन्छ म त्यही भाषामा प्रयोग गरिरहेछु। अनि यो दुईवटा कुरा भयो। अरे तेस्रो कुरा, यो हाम्रो हामी जति पनि छौँ आदरणीय सज्जनहरू, हामीले पनि अलिकति धर्म संस्कारलाई पालन गर्नुपर्छ के। छोरो 20 वर्षको भए चाहिँ व्रतबन्ध गराउन हिँड्ने को को हुनुहुन्छ एकचोटि यसो हात उठाउन, दर्शन गर्नुपर्छ, कल्याणै हुन्छ मेरो पनि। छोरो जब 18-20 वर्षको हुन्छ, बिहे गर्ने बेला भएपछि अनि आज व्रतबन्ध भोलि बिहे, काम छैन व्रतबन्ध गराएको, त्यो बेकार खर्च नगराउनु, बजार जनै पाइहालिन्छ त्यही भिर्नु व्रतबन्ध भयो भन्नु बरु राम्रो। व्रतबन्ध भनेको संस्कार हो, 12 वर्षभित्रमा अधिकतम 16 वर्षभित्रमा गरिसक्नु पर्दछ। अब बुढेसका लागि 35 वर्षको हुँदा व्रतबन्ध यही पशुपतिमा ल्याउँछन् है गराउनलाई, त्यही हुनाले यस्ता कार्य नगर्नुहोस्। होइन छोरो कमाउन गयो रे, तपाईँलाई कमाउनु नि छैन, कमाउनु नै छैन, किन चाहियो जनै? जनै लगाउनु छ, आफ्नो धर्म संस्कारको पालना गर्नु छ भने व्रतबन्ध आदि कर्म नियममा गर्नुहोस्। 16-17 वर्षसम्म पनि तपाईँलाई आफ्नो सन्तानको व्रतबन्ध गर्ने समय छैन भनेदेखि अनि तपाईँलाई समय तपाईँले सन्तानलाई संस्कार चाहिँ दिन के सक्नु भएको रहेछ र, त्यही हुनाले यो कुरा पनि हजुरहरूको हृदयमा मनन गर्नुहोला। र आदरणीय सज्जनहरू, अनि आजकल फेरि हाम्रा कथा गर्न पनि गुरुहरूलाई बोलाउनुहुन्छ, मेरो बोली अलि छुच्चो नै छ, कथा गर्नको लागि बोलाउनुहुन्छ, जुन गुरुहरूलाई बोलाउनुहुन्छ, गुरुहरूलाई बोलाउँदा पनि गुरुहरूको पनि योग्यताको ख्याल गरिदिनुहोस्। सस्तो पाइयो भनेर चाहिँ गुरुहरूलाई प्रयोग नगर्नुहोस्। कतिपय वक्ताहरू यस्ता छन् जसले संस्कृत पढेकै छैन, संस्कृत शून्य छ, हो संस्कृत नजानेका व्यक्तिले संस्कृतको व्याख्या गर्न सक्दै सक्दैनन्, त्यो उनीहरूले कहिलेकाहीँ बिगारिदिन्छन्, कहिलेकाहीँ बिगारिदिन्छन्। मैले प्रवचनहरूमा धेरै ठाउँमा सुनेको छु, त्यो उनीहरूले ज जसलाई पनि तपाईँले वक्ता बनाएर बोलाउँदै हुनुहुन्छ, त्यो विषयको विज्ञ हो कि होइन उनलाई सोध्न अप्ठ्यारो भयो भने पनि अरूलाई सोध्नुहोस्, उनलाई चिने जानेका व्यक्तिलाई सोधेर यसलाई एउटा कार्य यहाँहरूले गर्नुहोला। कतिपय कथावाचकहरू मैले देखेको छु, प्रवचन गर्दा गर्दै भजन राम्रो भयो भने मन उत्रिएरै अब्रुक ब्रुक उफ्रिएर नाच्न लागेका हुन्छन्। ती नचङ्ग्रेहरूलाई बोलाएर कथा के सुन्नु भने कामै छैन, कथा भनेको अर्कै चिज हो, नाच गान कन्सर्ट गरेर हुँदैन के, एकछिन रमाइलो गर्नु भनेको छुट्टै हो, तर कथाको मर्मलाई मार्नेवाला कथावाचक, कथावाचक हुँदैन कथा बेचक हुन्छ, कथा बेचकसँग सुनेपछि आफ्नो जीवनै बेचिन्छ, मनमा स्मरण रहोस्। गोविन्द भगवान् कि। आजकल पूर्वदेखि पश्चिमसम्म आमा बुवा मरेको बर्खान्त जस्तो आज भयो, आजैबाट पुराण गर्ने चलन पनि छ, यो केही सन्देश दिनुपर्ने नै भएको हुनाले अब दुई चारवटा छ अनि म नारायण भन्छु। बर्खान्त पुराणै लगाउने चलन छ, आज बर्खान्त भयो बुवाको भनेदेखि
आज बर्खान्त भयो बुवाको भनेदेखि आजबाट पुराण लगाउन हुँदै हुँदैन। जसले हुन्छ भन्छ त्यो पाखण्डी नै हो। यदि त्यसलाई लाग्छ होइन मैले ठिक गरेको छु भनेर भन्छ भने नाम मेरो रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपाल, नम्बर 9841516609 सार्वजनिक छ मेरो नम्बर, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि टिप्न सक्नुहुन्छ, हाम्रा विजयमूर्ति महाराजजीसँग पनि नम्बर छ, सबैसँग मेरो नम्बर कुनै दुर्लभ छैन। सायद यहाँ अघि पर्चा वितरण हिन्दू जागरणको गरेको होला, त्यहाँ पनि तपाईँसँग नम्बर भेट्नुहुन्छ, कल गर्नुहोस्। उनीहरूलाई लाइभमा राखेर सनातन विद्युत परिषद नेपालको अगाडि सोधपुछ गर्न सक्ने हैसियत राखिन्छ। तिनीहरू फटाउन् यस्ता फटाइ काममा तपाईँहरू बिल्कुलै नपर्नुहोला। कसैको रोजीको लागि धर्म गर्ने दिन होइन, धर्म धर्मको लागि गर्ने हो, कसैको रोजीको लागि होइन। यो मनमा यहाँहरूको रहोस्। त्यो उनीहरूले बर्खान्तमा हो, जस्तो आज बर्खान्त भयो भनेदेखि दुई चार दिन पछाडि यदि राम्रो मुहूर्त रहेछ भनेदेखि चाहिँ गर्न मिल्यो, तर आज बर्खान्त छ, आजैबाट भोलिबाट नान्दी श्राद्ध नगरिकन गर्दछ भने त्यो पितृ उद्धार होइन, ती कथा भन्ने पण्डितका मात्रै उद्धार हुन्छ, अरू कसैको पनि उद्धार हुँदैन। त्यो उनीहरूले यस्ता भ्रम तपाईँहरू नपर्नु होला। मैले भनेर लेखिएको छ सनातन विद्युत परिषद नेपाल भनेर, त्योभन्दा मुनि नम्बर छ, जुन बेला फोन गरेर पनि कुनै कर्ममा अप्ठ्यारो पर्यो भने सोध्न सक्नुहुनेछ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अनि यस्तै गरेर अहिले एउटा अर्को छ धर्मको नाममा फैलाउँदै हिँडेको रामपाल, नाम सुन्नुभयो होला हजुरहरूले। यो रामपाल भनेको जेलमा बसेको प्राणी हो। यसको ज्ञानगङ्गा किताब एकदम प्रचार गर्छ, गीता फ्रीमा पाइन्छ भनेर भन्छ। यो मैले जानकारी दिइरहेको है, तपाईँहरू भ्रम नपर्नुहोस्, यिनीहरू फटाहरू हुन्। अनि उसले के लेख्या छ भने पितृहरूको श्राद्ध नगर्नु, कुनै तीर्थमा नजानु, मठ मन्दिरमा नजानु, मठ मन्दिरमा कहिले नजानु, आफ्नो उसको यानि रामपाललाई मात्रै मान्नु, उही मात्रै कबीर मात्रै पूर्ण परब्रह्म, यो तरिकाले श्राद्ध नगर्नु, तीर्थ नजानु, दान नदिनु, यज्ञ नगर्नु, यो त बेन राजा भन्दा पनि खतरनाक निक्लेर आयो। त्यो उनीहरूले यस्ताले निशुल्क गीता दिन्छु भनेर भन्छ भने तपाईँहरूले सम्झिनुपर्ने कुरा हो। जसले पनि म सित्तैमा तँलाई दिन्छु भन्दैछ भनेदेखि सम्झिनु त्यो नक्कली वस्तु हो भनेर। सित्तैमा त हाम्रो बानी भनेको चाहिँ अलकत्रा पनि सित्तैमा पाए खाइन्छ भन्ने बानी छ, त्यसो नगरिकन यो सित्तैमा पाइएका यस्ता वस्तुहरूलाई स्वीकार नगर्नु। यसको विषयमा तपाईँहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने हिन्दू जागरण नेपाल सम्झिए पुग्छ। यी गलत प्राणीहरू हुन्, यी धर्म मारा हुन्, मौलिक संस्कृति माराहरू हुन्, जेलमा बसेको रेपिस्ट, अनि त्यसलाई चाहिँ गुरु र भगवान् मानिदिनुपर्ने हामीले नेपालमा बसेर। त्यो उनीहरूले यस्ता अपराधीको पछाडिहरू तपाईँहरू नलाग्नु होला। र अर्को अब अन्तिम अन्तिममा आदरणीय सज्जनहरू, यो तीर्थ व्रतहरू जे जे पनि आउँछ, जब जब चाडपर्व व्रतहरू आउँछ, यस्तोको बेलामा चाहिँ हाम्रो यो तिज अहिले नजिकै आइरहेछ, तिज नजिकै आइरहेछ। मलाई लाग्दछ यहाँ कलाकार बन्धुहरू पनि हुनुहोला, यहाँ हजुरहरू श्रोताहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरूको नाताहरू पनि पर्नुभएको होला, होइन सबै जे जे पर्नु भएको छ पर्नुभएको होला। ती कलाकार भनेर ती जस्तो पवित्र बेलामा छाडा गीत जो बनाउँदछन्, यस्तालाई बहिष्कार गर्नु एकदम जरुरी छ। यी पनि कलाको नामका अपराधी हुन्, यी कलाको नामका अपराधी हुन् यिनीहरू। दुई चारवटा गीत छाडा गीत गाउँदैमा कलाकार हुन्छ, यस्तोलाई कलाकार होइन कुल्लाकार भनिन्छ, यस्तालाई कलाकार भनिँदैन। समाजको कलालाई तर प्रबुद्ध गराउने, प्रवृत्त गराउने, समृद्ध गराउने पो कलाकार हो त। यो त समाजको परम्परालाई त डुबाइदिने, सिद्ध्याइदिने। योभन्दा अगाडि दुई चार वर्ष अगाडि एउटी कलाकारनी भनाउँदै थिए, उसले नो ब्रथ नो प्लिज भनेर ब्रुक ब्रुक उभ्रेर गीत गाई, हिन्दू जागरण नेपालले युट्युबमा हालेको 24 घन्टाभित्र त्यसलाई युट्युबबाट हटाउन बाध्य पारेरै छोड्यो। अहिले हामी अलिकति शान्तै भएको छौँ। दुई चार वर्ष त्योभन्दा पछाडि दुई तिन वर्ष चाहिँ यस्ता गीतहरू आएन। अब योचोटि चाहिँ फेरि नचाहिने गीत आएछ। यस्ता कलाकारलाई जो बोलाउँछ र जसले यसका मुख हेर्छन्, मर्ने बेला गति पनि पर्दैन क्या। मलाई जहाँसम्म लाग्दछ यस्ता कलाकारहरूलाई बहिष्कारै गर्नुपर्दछ। यस्ता छाडा संस्कृतिलाई हामीले मान दिनु हुँदैन। यी कलाकार होइनन् यिनीहरू नेपालको, यिनीहरू मुस्लिमको बारेमा लेख कला मुस्लिमको बारेमा एक महिनासम्म रोजा बस्दछन्, भोक भोकै नबस्छ भन्न सक्दैनन् यिनीहरू आफ्नो गीतमा।
अनि हिन्दूहरुको तीज आएर एक दिन व्रत व्रत बस्दा गरी अनि दशहरा के यसमा कामोत्तेजक भाव हुन्छ तीजमा? यहाँ त भोकै बसेर भगवान शिवको आराधना गर्ने दिनमा चाहिँ अ बिस्तराले पोल्यो रे तिनलाई त जिउँदै पोल्नु पर्ने मान्छे गोविन्द भगवान कि कसैलाई चित्त दुख्ला चित्त दुखे हस्पिटल गएर उपचार गर्नुहोस् तर नेपाली समाजको संस्कृतिलाई पोल्ने काम गर्दछ भने त्यो मान्छे कसैको लागि पनि क्षम्य हुँदैन अक्षम्य अपराध हो यो यस्ता लेखक यस्तो रचना गर्नेको दिमागमा किन छिर्दैन आमा बाउले कस्तो संस्कार दिएछन् आमा बुवाको संस्कार तिनीहरूको कुहिएको भाँडोमा किन परेन यो आश्चर्य लाग्दो कुरा हो त्यो उनीहरूले समय आए समय आउँदैमा हजुरहरूले बेला मौकामा प्रतिकार पनि गर्नुपर्छ र यो नेपाललाई धर्म परिवर्तन मुक्त नेपाल र जातीय छुवाछुत मुक्त नेपाल आजकल जातीय छुवाछुतको बारेमा पनि बडो चर्चा भइरहेको छ अनि कतिपयहरू धेरै छुवाछुतहरू पनि गरेको हामीले देख्दछौँ कतिपय ठाउँमा अहिले त धेरै हदसम्म कम भएको छ मन्दिरमा जाँदाखेरि हामीलाई प्रवेश निषेध गरियो भनेको छ त्यस्तो होइन पशुपतिनाथमा यहाँ जो जो पनि आउनुभएको होला तेरो जात के हो भनेर सोधिएको छैन यहाँ कसैले पनि सोध्दैन तर जसले म बाहुनु म छेत्री हुँ भने यहाँ कसैले पनि बुझ्दैन यहाँ बाहुन भएर आए पनि छेत्री भएर आए पनि यहाँ जो पनि मञ्चमा बसेका छन् बाहुन र छेत्री भएर होइन योग्यता भएर बसेका हुन् जात भएर होइन त्यो उनीहरूले आफ्नो योग्यतालाई बढाउनु पर्छ योग्यतालाई बढायो भनेदेखि काले राई पनि डाक्टर स्वामी प्रपन्नाचार्य बनाएर बनेर बस्छ र उसको गोडामा ढोगे गोडामा ढोगिन्छ उनको चरण प्रचारण गरेर जल पिइन्छ तल्लो जातिको भने पनि त्यसो गरिन्छ तर उच्च जातको भएर जाँड रक्सी पिएर धर्म परिवर्तन गरेर इसाईको पास्टर बनेर हिँड्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई गाउँबाट लखेटिन्छ भने त्यो हुनाले योग्यता हाम्रो गुणलाई पूजा गर्ने हो व्यक्तिलाई होइन र यसको अर्थ यो होइन आदरणीय भक्त सज्जनहरू छुवाछुत वास्तवमा नै जातको नाममा छुवाछुत गर्नु अपराध हो यसो गर्नु हुँदैन आफ्नो सन्तानलाई मुसलमानको देशमा पठाएर भाँडा माझेर त्यसको त्यसको छोएको खाएर आएको छोरालाई चाहिँ चुलामा राखेर त्यसैसँग बसेर भात खान चाहिँ हुने आफ्नै गाउँमा धर्म संस्कार र संस्कृतिलाई मानेर बसेको आफ्नै गोत्रको यस्ता कामी दमाईहरूलाई चाहिँ हामीले छुनै नहुने भनेर भन्ने जो जसले भन्दछन् यो गलत हो यस्तो कुराहरूलाईबाट पनि तपाईँहरू सावधान हुनुहोस् जातीय छुवाछुत मुक्त हुनै पर्दछ गोविन्द भगवान् कि अस्तु मैले धेरै लामो भने मलाई यहाँ उद्घोषकजीले अघिदेखि हेरेको हेरे हुनुहुन्छ मैले यहाँ हाम्रो व्यासजीको पनि धेरै समय लिएँ क्षमा चाहन्छु म यस्तै नै छु के छन चाहिँ म यस्तै नै छु भित्रभित्र एकदम पोल्छ कसैलाई धर्मको संरक्षण गर्नको लागि चिन्ता देख्दिनँ कोही कोही चिन्तायुक्त छन् कहाँ गएर बोलौँ कोही पार्टीमा लाग्छन् यो पार्टीले धर्म ल्याइदिएला कि यो पार्टीले ल्याइदिएला कि भन्यो ऊ पनि ताल ताक परे तिवारी नत्र गोतामे जस्तो देखिन्छ कसलाई भन्ने त्यो उनीहरूले अब नेपालमा अलग्गै क्रान्ति हुनु जरुरी छ यहाँको अवस्था होइन अब व्यवस्थै बदल्नु पर्ने एकदम जरुरी भएको छ माथिदेखि तलसम्म धेरै बिग्रेको छ अवस्था होइन अब यो गणतन्त्रले नेताहरूलाई पनि दुःखै दियो जनतालाई पनि दुःखै दियो अब यो तन्त्रै परिवर्तन हुनुपर्ने एकदम जरुरी छ यसको लागि हजुरहरूलाई हाम्रो अनुरोध हो दैनिक एक रुपियाँ भए पनि तपाईँहरूले छुट्याउनुहोस् अहिले दिनु पर्दैन समय आएपछि मागौला दैनिक एक रुपियाँ भए पनि छुट्याउनुहोस् हिन्दू राष्ट्रको लागि विदेशबाट फन्ड आउँदैन इसाई राष्ट्र बनाउँछु भन्नुहोस् न बट्टा बट आउँछ मुस्लिम राष्ट्र बनाउँछु भन्नुहोस् न बट्टा बट फन्ड राइज हुन्छ तर हिन्दू राष्ट्र बनाउँछु भनेर भन्नुभयो भने यहाँ आउँदैन पैसा पैसा आउने तपाईँहरूबाटै हो दिनको एक रुपियाँ छुट्याएर राख्नुहोस् केही फरक पर्दैन एक रुपियाँ त्यो गाईको सेवा र हिन्दू राष्ट्रको लागि भनेर छुट्याएर राख्नुहोस् समयमा सामूहिक आह्वान भएपछि आउँछ क्रान्तिको बेला आउँदैछ किनकि यो व्यवस्थाले धेरै प्राणी दुःखी भए धेरै दुःखी भए सबैको आमा बुवा सन्तानहरूदेखि अलग भए रोएर बसिरहेछन् विदेशमा बसेर पाउनु नै सौभाग्यशाली ठानिरहेका छन् त्यस कारणले गर्दाखेरि त्यो क्रान्तिको लागि हजुरहरू तयार हुनु पर्दछ गोविन्द भगवान् कि जय हो दिनको एक रुपियाँ पचास पैसा नेपाल हिन्दू राष्ट्र बनाउनको लागि के तपाईँहरू छुट्याउन तयार हुनुहुन्छ यसो हात उठाउन त हेरौँ मुखले ठिक्क र कामले दिक्क लाउने मान्छे पनि काम छैन मौकामा चौका र चान्समा डान्स नगर्ने मान्छे पनि काम छैन
त्यसकारणले गर्दा हजुरलाई एकदम विनम्र अनुरोध छ, छुट्याउनुस्, अहिले त्यसलाई दान गर्नु पर्दैन। अब एउटा भजनको साथमा अब इन्द्राष्ट्र आउनु नै पर्छ, नआइकन भएन क्या। यिनीहरूले हामीलाई भकुण्डो खेले, यस्तालाई त भकुण्डो खेलेर पठाइदिने नै हो, नपठाउने उपाय नै छैन। यहाँ जोड्न मात्रै बाँकी छ, जोड्ने समय आउँछ तपाईँहरूसँग नै। त्यो लिएको एक एक रुपियाँले इन्द्राष्ट्र आएरै छोड्छ, सपना होइन, यसलाई विपनामा परिणत गर्नुपर्छ। अस्तु म एउटा भजन गाउँदै बाणीलाई विराम दिन्छु। के भन्नु, गोविन्द भगवान कि जय। अनि अर्को कुरा, अब यो यज्ञको विषयमा यहाँ कतिले टिका टिप्पणीहरू पनि के गरे भनेर भन्छन् होइन। यो टिका टिप्पणी गरे भनेर यो मञ्चबाट कोही कोही भनेको पनि सुन्या हुनाले फेरि मैले पनि भनिरहेको छु, म क्षमा चाहन्छु। टिका टिप्पणी गर्ने जति यी सबै किर्ना स्वभावका व्यक्ति हुन्, रगत चुस्छन् जान्छन्, केही फरक परेन। तर एउटा कुरा हो, अहिले जस्तो फलानले यसो गर्यो, ढिकानले यसो गर्यो, कोटी होम गरेको त यसले ठगेर खान खोज्यो, तिम्रो दम भयो तिमीले ठगे भइहाल्यो नि यार, तिम्रो दम भयो तिमीले ठगे भइहाल्यो नि। मेरो त बोली ठाडै हो, अब भरे ट्रोल बनाऊ, भाइरल बनाऊ, मेरो रौँ पनि हल्लिनेवाला छैन। म अरूको जस्तो त्यस्तो हुतियार पनि होइन, मेरो बारेमा कसैले कालो अनुहार पोतेर फेसबुकमा डाम दिए पनि फरक पर्दैन। नबिगार्नु, नबिराउनु, नडराउनु, मेरो कुरा यति हो। तर एउटा आवाजको लागि जुन जुन मिडियाले आलोचना आज गरिरहेका छन्, ती मिडियालाई मैले हात जोडेर अनुरोध गर्दछु, यहाँ उठेको पैसा आमा घर, मामा घर, जे जे पनि अनाथालयको लागि गरिरहनु भएको छ, ए गुरु तपाईँले गर्नुभयो कि गर्नु भएन भनेर उहाँलाई सोध्नै पर्दछ, आयोजकलाई सोध्नै पर्दछ। सोधेर त्यो निर्माण भएको विषयवस्तुलाई बाहिर उजागर गर्नुहोस् न। आज कतिपय कथावाचकहरूले अरबौँ रुपियाँ सङ्कलन गरेर नेपालभरि कति विकास गरेका छन्, कुन चाहिँ मिडियाले यसरी प्रकाशन गराएको छ लु भनिदिनुहोस् त मलाई। खाना पाउँदैन नानी के को गर्छन्, सिधा कुरा हो। गोविन्द भगवान कि त्यो उनीहरूले मलाई धेरै मिडियामा बोलेर क्रान्तिकारिता पनि देखाउनु छैन, जे छ यथार्थ बोल्ने गर्दछु। एउटा भजनको साथ विश्राम लिन्छ है त। जिन्दगी को के भार छ र मरिलानु भोलि पोके छ र एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनामा जपेर पार तरिन्छ।